नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुकमा राजनीतिक संकट जारी, सडकमा भने एजेन्डाविहीन विरोध र चर्को नारा। राजनीतिक स्थिरताको लागि नेता कार्यकर्ता सजग हुन आवश्यक। दुई पक्षमा विभक्त हुँदा सडकमा पुग्यो नेकपाको घर झगडा। आरोप प्रत्यारोपको श्रृङ्खलाले कम्युनिस्ट राजनीतिको हुर्मत लिएको विश्लेषण। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा हुने खेलाडी छनौटमा भेदभाव नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। देशको गौरव बढाउने खेल क्षेत्रमा गरिने लगानी अनुत्पादक नभएको टिप्पणी। नेकपाको दाहाल नेपाल पक्षद्वारा निर्वाचन आयोगमा पार्टी र चुनाव चिन्हको आधिकारिकता दावी। राजनीतिक दल सम्बन्धी ऐन अनुसार बहुमत केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेको तर्क। सरकारले ज्येष्ठ नागरिकको लागि ल्याएको स्वास्थ्य बीमा कार्यक्रम वीरगञ्जमा प्रभावकारी भएन। ज्येष्ठ नागरिकले निःशुल्क पाउनुपर्ने औषधि पैसा तिरेर किन्न बाध्य। चीनको राजधानी बेजिङ, सांघाई र साङडोङ प्रान्तबाट कोरोना विरुद्धको नक्कली खोप बनाएको आरोपमा 80 जना पक्राउ। उत्पादित नक्कली खोप नष्ट। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको सहज जित। युनाइटेडसँग साउथह्याम्पटन 9-0 गोल अन्तरले पराजित। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। देशमा यति बेला संकटको चाङ नै थुप्रिएको छ। कोरोना महामारी र यसका कारण उब्जिएका समस्याले जनता ग्रसित छन् भने राजनीतिक संकटबाट देशले निकास खोजिरहेको अहिलेको अवस्था हो। तर अहिले सडकमा एजेन्डा नै नभए पनि विरोध प्रदर्शनको होडबाजी चलिरहेको छ। चर्का नारा लगाए पनि ती नारा गालीमा नै सीमित छ। निश्चित स्वार्थलाई केन्द्रबिन्दुमा राखेर गरिएका यी गतिविधिले जनता दिक्क भएको देखिन्छ। देशभर अझै पनि कोरोनाको त्रास कायमै छ। देशमा राजनीतिक अस्थिरता दिनौं जस्तै बढ्दै गएको छ। सडकमा विरोधका आवाज व्यापक रूपमा उठिरहेका छन्। एकले अर्काको कटाक्ष गर्ने क्रम निरन्तर जस्तो छ। सडकमा जनता ओह्राल्ने क्रम जारी छ। तर विरोध र नारा केका लागि? बेरोजगार युवालाई रोजगारी दिनका लागि? कोरोनाको महामारीमा विदेशमा अल्पत्र परेका आफ्ना नागरिकलाई स्वदेश फिर्ता ल्याउनका लागि? गरिब, असहाय, वृद्ध, वृद्धा तथा बालबालिका को अधिकारको लागि? यी माथि उल्लेख भएका कुनै पनि विषय विरोध गर्दै नारा लगाउँदै सडकमा उर्लिने नेताहरूको एजेन्डा भएको देखिँदैन। विरोध छ त केवल आफ्नो निहित स्वार्थका लागि। एउटा व्यक्तिको निहित स्वार्थका लागि हजारौं जनतालाई अनाहकमा सडकमा ओह्राल्ने होडबाजी भइरहेको छ। एक अर्थमा भन्ने नै हो भने राजनीतिक दलको सम्पत्ति भनेको कार्यकर्ता नै हो। दल समृद्ध बनाउन कार्यकर्ता अनिवार्य शर्त हो, जुन अपरिहार्य पनि छ। तर कार्यकर्ता संरक्षण भन्नासाथ आर्थिक र राजनीतिक संरक्षण भन्ने बुझिन्छ। राजनीतिक संरक्षण भन्नाले तपाईले कुन स्तरको राजनीतिक कार्यकर्ता निर्माण गर्दै हुनुहुन्छ त्यसले नै राजनीतिक स्थिरता र विकास निर्माणका कुराहरू पहिल्याउन सकोस् र देशले विकासको गति लिन सकोस् भन्ने हो। कार्यकर्ता भनेको आर्थिक रूपमा नभई वैचारिक र नैतिक हुनुपर्छ। तर दुर्भाग्य नेपालका नेता तथा कार्यकर्ता पद र कुर्सी जता पाइन्छ त्यतै होमा हो मिलाउने मात्र छन्, जसले गर्दा देशले स्थिरताको बाटो समाउन सकेको छैन। राजनीति भनेको समाज निर्माणको प्रक्रिया पनि हो। राजनीतिले सामाजिक व्यवस्थालाई सुव्यवस्थित गर्न सक्नुपर्छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे पश्चात नेपालको राजनीति निकै अस्थिर बनेको छ। संवैधानिक निकाय, नागरिक समाजका अगुवा, नेता तथा कार्यकर्ता, भातृ संगठनहरू सबैको ध्यान त्यतै छ। शीर्षस्थ नेतृत्व एक अर्काको आरोप प्रत्यारोप गर्न र सडकमा कार्यकर्ता लिएर नारा जुलुस गर्न व्यस्त छन्। अर्कोतर्फ काम गरिरहेका जनतालाई आफ्नो निहित स्वार्थ पूर्तिको लागि सडकमा लिएर भाषण सुनाइरहेका छन्। प्रधानमन्त्रीको कदम असंवैधानिक छ भनेर आफूलाई नागरिक समाजको अगुवा भन्दै सडकमा उफ्रिनेहरूलाई प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्ना नागरिकको शव आएको थाहा हुनुपर्ने कि नपर्ने? नेताको छत्र छायामा माइतीघर मण्डलामा उफ्रिने कार्यकर्ताहरूलाई देशमा बेरोजगारीको समस्या दिनानुदिन बढेको प्रति ध्यान हुनुपर्ने कि नपर्ने?
सधैँभरि नेताको पछि लागेर भाषण सुनेर होमा हो मिलाएर देशको विकास कहिले हुने? जबसम्म जनता, नेता तथा कार्यकर्तामा यी र यस्ता कुराहरूप्रति ध्यान जान सक्दैन तबसम्म राजनीतिक स्थिरता र देश विकास हुनै सक्दैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। दुई समूहमा विभाजन भएको सत्तारूढ दल नेकपा भित्र पार्टीमा आधिकारिकता दावी गर्ने रस्साकस्सी चलेको छ। निर्वाचन आयोगको निर्णय अनुसार नेकपा सिङ्गो भए पनि व्यवहारमा दुईवटा पक्ष छन्। एक पक्ष सत्तामा रहेर सडकमा पञ्चले झैं र्याली गरिरहेको छ भने अर्को पक्ष विपक्षी दलको भूमिकामा भए झैं सडक तताइरहेको छ। नेकपा भित्रको घर झगडाले जोरी पारीलाई हँसाएको त छँदैछ, तर कम्युनिस्ट राजनीतिको पनि हुर्मत लिइरहेको छ भन्दा असान्दर्भिक नहोला। अरू कसैको अपराधको सजाय भोग्नु नेपाली जनताको नियति जस्तै बनेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षहरू बीचको भागभण्डाको झगडामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको छ। प्रधानमन्त्री ओली भने मुद्दा संवैधानिक नभएर राजनीतिक भएकोले खारेज हुने फैसला सडकबाटै सुनाइदिनुहुन्छ। उहाँका अर्का समकक्षी प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर सडक आन्दोलनमा हुनुहुन्छ। उहाँलाई आन्दोलन शान्तिपूर्ण भएकोमा पटक्कै चित्त बुझेको छैन। यसैले उहाँले युवा विद्यार्थीलाई आक्रामक र आवेगमय आन्दोलनका निम्ति उक्साउने अभिव्यक्ति दिइरहनु भएको छ। यही माघ 28 गते सत्तारूढ दलको सत्ता बाहिर रहेको समूहले काठमाडौँ उपत्यका अस्तव्यस्त बनाउने आन्दोलन कार्यक्रम घोषणा गरेको छ। आन्दोलनका नाउँमा अराजकता उत्पन्न गरेर मुलुकलाई सङ्कटको खाडलमा खसाउने मनसुबा नभए विरोधका कार्यक्रम आक्रामक र आवेगपूर्ण अर्थात् हिंसात्मक बनाउनु पर्ने थिएन। सत्तारूढ नेकपाका दुई मध्ये एक अध्यक्ष ओली प्रतिनिधि सभाको हत्या गर्ने र उही पार्टीका अर्का अध्यक्ष सडकमा आक्रामक आन्दोलन गर्न युवा विद्यार्थीलाई उक्साउने। देशमा बिस्तारै लोकतान्त्रिक संस्कार र अभ्यासको विकास भइरहेकै बेला कम्युनिस्टहरूले लोकतन्त्रको जगमै प्रहार गर्न थालेका त होइनन् भन्ने सन्देह नेकपाका दुवै खेमाका अभिव्यक्ति र व्यवहारबाट उत्पन्न भएको छ। ज्ञातव्य छ नेकपा अहिलेसम्म वैधानिक रूपमा एउटै दल हो। नेकपाका दुवै अध्यक्षले एक अर्काप्रति प्रयोग गरेका शब्दहरू नै हिंसात्मक र आवेगपूर्ण छन्। उहाँहरूको कुण्ठा, द्वेष, घृणा र आक्रोश सडकमा छत्ताछुल्ल भएका छन्। कुपात्रमा मतदान गरेको प्रायश्चित बापत नेपाली जनताले यतिसम्म सहलान् पनि, तर जनजीवन नै अस्तव्यस्त बनाउने धम्की भने पक्कै सह्य हुने छैन र नेपाली जनताले पचाउने छैनन्। काठमाडौँ उपत्यका अस्तव्यस्त हुने गरी आक्रामक हुन युवा विद्यार्थीलाई उक्साउनेहरू विचार र पृष्ठभूमिमा पनि हिंसात्मक नै छन्। यसैले यिनको आह्वान थप चिन्ताको विषय भएको हो। माधव कुमार नेपाल प्रधानमन्त्री छँदा 2067 वैशाखमा पुष्पकमल दाहालको नेतृत्वमा काठमाडौँ घेर्न देशभरका कार्यकर्ता उपत्यका भित्राइएको कमैले बिर्सेका होलान्। काठमाडौँ अस्तव्यस्त बनाएर पनि दाहाल कथित घेराउ फिर्ता लिन बाध्य भएका थिए। यद्यपि सरकारले बल प्रयोग गरेर हटाउने आँट गरेको थिएन। त्यति बेला दाहालका शब्दमा काठमाडौँका सुकिला मुकिलाहरू घेराउको प्रतिवादमा उत्रेका थिए। प्रतिनिधि सभा पुनर्स्थापनाको आन्दोलनमा अहिलेसम्म राजनीतिक दलका कार्यकर्ता र अभियन्ता मात्र आएका छन्। जनतालाई सडकमा उतार्न, आन्दोलनलाई हिंसात्मक बनाउन खोजिएको हो भने त्यो प्रत्युत्पादक हुनेछ। अहिले काठमाडौँमा कोभिड-19 को संक्रमण केही मत्थर देखिए पनि साम्य भएको छैन। जनताको वितृष्णा आक्रोशमा परिणत हुनेछ। बन्द कक्षमा सयौं जनाको भिडलाई आक्रामक हुन उक्साइए पनि काठमाडौँमा कोभिड-19बाट संक्रमित हुनेको संख्या सयौंमा रहेकै छन्। नयाँ प्रकारको भाइरसको संक्रमण संसारभर बढ्दैछ। नेपालमा भने प्रधानमन्त्री ओली 64% बहुमतले नपुगेर 66% नगाउन संविधानमै नभएको अधिकार देखाएर संसद भङ्ग गरी चुनावमा जाँदै हुनुहुन्छ र उहाँको पार्टीका अर्का नेता देशको सबैभन्दा ठूलो र संक्रमणको जोखिममा भएको शहरलाई अस्तव्यस्त बनाउन विद्यार्थीलाई उक्साउँदै हुनुहुन्छ। त्यसैले अब युवा स्वयं सजग हुनुपर्छ र यस्ता हिंसाका पुजारीहरूलाई बहिष्कार गर्नुपर्छ। लोकतन्त्रकै चिन्ता हो भने पुष्पकमल दाहालले युवालाई आक्रामक हुन उक्साउनुको साटो आफू अनुशासनमा बस्नु बेस हुनेछ। सडकमा तोडफोड नगरेर पनि सामान्य प्राध्यापक डाक्टर गोविन्द केसीले राज्यलाई सम्झौता गर्न बाध्य बनाएका थिए। यद्यपि अनुसरण गर्न नैतिक शक्ति आवश्यक हुन्छ, जसमा कम्युनिस्टहरूको विश्वासै हुँदैन। आखिरी पार्टीभित्रको किचलो र तुष्टिकरणले कसैको उक्साहटमा राजनीति गर्नेलाई फाइदै होला, तर लाखौं इमान्दार कर्तव्य पालना गर्ने कार्यकर्ताको हार हुनेछ।
अझ भनौँ नेपाली जनताले हार्नेछन्, विधि र पद्धतिले हार्नेछ। मुलुक अन्त्यहीन द्वन्द्वमा फस्दा समृद्धिको बाटोमा तगारो लाग्नेछ। राजनीतिक ब्युरो, माउन्टेन टेलिभिजन। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय खेलकुद परिषदलाई अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडी छनौटमा भेदभाव नगर्न सुझाव दिनुभएको छ। राष्ट्रिय खेलकुद परिषदले मंगलबार काठमाडौँमा गरेको खेलकुदसँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री ओलीले खेलाडी छनौटमा भेदभाव नगर्न सुझाव दिनुभएको हो। परिषदले प्रशिक्षक र खेलाडी चयन गर्दा स्वर्ण पदकलाई मात्रै प्राथमिकतामा राख्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। खेलाडी छनौटमा गुनासाहरू रहेको भन्दै ओलीले तालिमदेखि खेल प्रतियोगितासम्मका खेलाडी छनौटमा भेदभाव हुन नहुने उल्लेख गर्नुभयो। पक्षधरता कसैको गर्ने हुन्न। राम्रो छ, राम्रो छ, राम्रो छैन। यो चाहिँ यस्तो हो, त्यसकारण मैले यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरै हुँदैन। खेलमा स्वर्ण पदकलाई मात्रै प्राथमिकता दिन्छु। हामी माया गर्नु आफ्नो ठाउँमा छ, तर सेलेक्सनमा भेदभाव तलमाथि हुनु हुँदैन। खेलकुद क्षेत्र उत्पादक कि अनुत्पादक भनी चर्चा हुने गरेको प्रसङ्ग उल्लेख गर्दै उहाँले विजयी भएर पदक ल्याउँदा देशको गौरव बढाउने भएकाले खेल क्षेत्रको लगानी बेकार र अनुत्पादक नभएको बताउनुभयो। गहुँ मकै आलु पनि फलाउँदैन, यसले ज्याकेट पनि निकाल्दैन, जुत्ता पनि सिउँदैन। त्यसो भएर यसलाई अनुत्पादक भन्नु हुँदैन। उहाँले जितका लागि अति आवश्यक, अपरिहार्य र न्यूनतम आवश्यकता परिपूर्ति गर्ने गरी सरकारले खेल क्षेत्रलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले कोरोना संक्रमणको जोखिम कम भइरहेको भन्दै अब अन्य क्षेत्र जस्तै खेलकुद क्षेत्र पनि छिट्टै पुरानै लयमा फर्कने विश्वास व्यक्त गर्नुभयो। नेकपा दाहाल नेपाल समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आधिकारिकता दावी निर्वाचन आयोगमा पेश गरेको छ। अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहितका नेताहरू आयोगमा पुगेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दावी पेश गरेका हुन्। दल ऐनको धारामा टेकेर दलको आधिकारिकता पेश गरेको नेकपा दाहाल नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। प्रमाण, निर्णयहरू, हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दाबी प्रस्तुत गरेका छौँ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो भनेर हामीले दाबी प्रस्तुत गरेका। प्रतिनिधि सभा विघटनसँगै विभाजित नेकपाको दाहाल नेपाल पक्षले केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई अध्यक्ष चयन गरेको थियो भने ओली समूहले केन्द्रीय कमिटी विस्तार गर्दै त्यही विवरण अद्यावधि गर्न आयोगलाई पत्रचार गरेको थियो। तर आयोगले 11 माघमा दुवै पक्षको दावी मानेन। यही कारण राजनीतिक दल सम्बन्धी ऐन अनुसार आधिकारिकता दावी गरेको दाहाल नेपाल पक्षका नेताहरूले बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध रिटमाथिको सुनवाईमा महान्यायाधिवक्ता अग्नि खरेलको बहस सकिएको छ। सर्वोच्च अदालतमा रिटमाथिको 15औं दिनको बहसमा सहभागी हुनुभएका महान्यायाधिवक्ता अग्नि खरेलले प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णयको प्रतिरक्षा गर्नुभएको हो। सोमबारदेखि लगातार बहस गर्नुभएका महान्यायाधिवक्ता खरेलले मंगलबार बहस गर्दै संविधानको धारा 85 को व्यवस्थामाथि तर्क पेश गर्नुभएको हो। प्रधानमन्त्रीले सोही धारामा आधारित रहेर प्रतिनिधि सभा विघटन गरेको उहाँको जिकिर छ। बहुमतको प्रधानमन्त्रीलाई असहयोग भयो भने जनतामा जाने अधिकार छैन भनेर व्याख्या गर्न नहुनेमा उहाँको जोड छ। यस्तै पूर्व महान्यायाधिवक्ता सुशील कुमार पन्तले मंगलबार बहस सुरु गर्दै संविधान निर्माण गर्दा के छलफल भयो, कुन सदस्यले के बोले, कहाँ गएर बोले भन्दा पनि अन्तिममा संविधानमा के लेखियो र लिखितमा के छ भनेर हेर्नुपर्ने विचार राख्नुभयो। संविधानले प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार छैन भनेर स्पष्टसँग उल्लेख नगरिएकाले संसदीय मूल्य, मान्यता र परम्परा अनुसार प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न सक्ने उहाँको तर्क छ।
माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संवैधानिक आयोगमा नियुक्ति र शपथ ग्रहण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। गत मङ्सिर 30 मा बसेको संवैधानिक परिषदको बैठकले लामो समयदेखि रिक्त रहेका 45 पदमा नियुक्ति गरेको थियो। सोही नियुक्तिमा संसदीय सुनाई नहुने भएकाले शपथ दिलाउने तयारी भएको छ। मंगलबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले स्वतः नियुक्ति र शपथ रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको हो। निवेदक त्रिपाठीले रिटमा प्रतिशोध, उत्प्रेषण तथा परमादेश लगायतको आदेशको माग गर्नु भएको छ। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय, संवैधानिक परिषदका अध्यक्ष, सभामुखलाई विपक्षी बनाइएको छ। खानेपानी मन्त्री मणि थापाले ललितपुर स्थित नक्खु जेल पुगेर नेत्र विक्रम चन्द विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीसँग भेट्नु भएको छ। सरकार र विप्लव समूहबीच वार्ता प्रयास भइरहेका बेला मन्त्री थापा मंगलबार नक्खु कारागार पुगेर विप्लव समूहका नेता ओलीसँग भेट्नु भएको हो। मन्त्री थापा कारागारको खानेपानी सम्बन्धी अनुगमनका लागि भन्दै त्यहाँ पुग्नु भएको थियो। मन्त्री थापाले कारागारको निरीक्षण गरेर विप्लव नेता ओलीसँग संवाद गर्नु भएको छ। विप्लव समूहमाथि सरकारले 29 फागुन 2075 मा प्रतिबन्ध लगाएको थियो। वार्ताका लागि पहिले प्रतिबन्ध फुकुवा गर्नुपर्ने शर्त समूहले राखेको छ। त्यसपछि हिरासतमा रहेका नेता कार्यकर्तालाई छाड्नुपर्ने र वार्ताका लागि औपचारिक पत्र पठाएर छलफलमा बस्न तयार रहेको विप्लव समूहका महासचिव नेत्र विक्रम चन्दले सन्देश पठाउनु भएको छ। ओली नक्खुमा एनसेलको मुख्यालय अगाडि भएको विस्फोटमा संलग्न रहेको आरोपमा नक्खु कारागारमा हुनुहुन्छ। प्रदेश नम्बर 2 नीति तथा योजना आयोगले प्रदेश सरकारको पहिलो आवधिक योजना पुस्तिका सार्वजनिक गरेको छ। प्रदेशको प्रदेश नीति तथा योजना आयोगले पहिलो आवधिक योजना र प्रोभिन्सियल प्लानिङ बेसलाइन एन्ड स्ट्राटेजिक अप्सन फर प्रोभिन्स 2 सार्वजनिक गरेको हो। प्रदेश नीति तथा योजना आयोगका अध्यक्ष एवं मुख्यमन्त्री लालबाबु राउतले योजनामा प्रादेशिक विकास निर्माणको बहुआयामिक विषयवस्तु जस्तै क्षेत्रगत सोच, लक्ष्य, उद्देश्य, नीति, कार्यक्रम, अपेक्षित उपलब्धिहरू तथा नतिजा खाकाहरू समेटेको जानकारी दिनुभएको छ। योजना सार्वजनिक गर्दै मुख्यमन्त्री राउतले प्रदेशले प्रादेशिक अस्पताल, जिल्ला अस्पताल, विश्वविद्यालय, कृषि विश्वविद्यालय लगायत सञ्चालनमा ल्याएर जनतालाई राम्रो सेवा दिने उद्देश्य राखेको पनि बताउनु भएको छ। यानी सम्पूर्ण विकासको सेक्टरमा प्रदेश सरकार अगाडि बढ्छ र त्यसको लागि मलाई लाग्छ यी हाम्रा आवश्यकता हामी कसरी अगाडि बढ्ने र त्यसको यो चाहिँ एउटा हामीले सहयोगी हुनेछ। हाम्रो अवस्था के छ यो सम्बन्धमा समेत पनि यहाँ चाहिँ प्रस्तुत गरिएको छ र जसरी चाहिँ हाम्रो उपाध्यक्षले भन्नुभयो। योजनालाई विभिन्न विषयवस्तुहरू समेटी 8 परिच्छेदमा तयार पनि पारिएको छ। लकडाउनका कारण आफ्ना पेसा व्यवसायी धराशायी भई समस्यामा परेका पर्यटन व्यवसायी आन्दोलनमा उत्रिएका छन्। मौद्रिक नीतिमा भएका कुरा कार्यान्वयन नभएको, व्यवसायीहरूलाई दिइने भनिएको सहुलियत ऋण पहुँचवालाहरूलाई मात्र दिएको लगायतका विरोधमा यतिबेला पर्यटन व्यवसायीहरू आन्दोलित बनेका छन्। काठमाडौँका सडक राजनीतिक तथा अन्य आन्दोलनका कारण सधैँ व्यस्त देखिने गरेको छ। मंगलबार पनि यसले निरन्तरता पायो। काठमाडौँको नक्सालका सडकमा पर्यटन क्षेत्र लगायत विभिन्न 54 पेसा व्यवसायीहरूको छाता संगठनमा आबद्ध व्यवसायीहरूले विभिन्न मागहरू राख्दै आन्दोलनमा उत्रिए। व्यवसायीहरूले आफूहरूलाई मर्का परेका बेला समेत बैंकहरूले नाफामा अलिकति पनि कम गर्न किन नहुने, मौद्रिक नीतिको गुलियो, अरबपतिको सेटिङमा राष्ट्र बैंक भुलियो जस्ता नारा लेखिएका प्लेकार्ड लिएर प्रदर्शन गरेका थिए। लामो समयको लकडाउनका कारण व्यापार व्यवसाय धराशायी भने पनि सरकारले व्यवसायीहरूको हितमा काम नगरेको भन्दै आन्दोलनमा उत्रिएको बताएका छन्। अब प्रोटोकल मेन्टेन गरेर, हेल्थ प्रोटोकल मेन्टेन गरेर टुरिस्टलाई चाहिँ आउन दिनुपर्छ भनेर भन्यौँ, तर सरकारले सुनेन
हामीले बारम्बार भन्यौँ अब चाहिँ नि भिसा चाहिँ नि प्रक्रिया पुर्याएर चाहिँ नि भिसा दिनु पर्यो, किनभने कति देशमा चाहिँ नि एम्बेसी छैन, उहाँबाट भिसा लिएर आउन सक्दैनन्। पहिला ट्रेकिङलाई दियो, एक्सपिडिसनलाई दियो, टुरलाई दिएन, हामीले सबैलाई दिनु पर्यो भन्यौँ, त्यो पनि दिएन। र अहिले आजको दिनमा आइपुग्दाखेरिसम्म पनि हामीले पर्खेर हेऱ्यौँ, प्रधानमन्त्री कहाँ के अरे कम्युनिकेसन गऱ्यौँ, अर्थमन्त्रीसँग गऱ्यौँ, सबैसँग गऱ्यौँ, तर उहाँहरू कसैले पनि केही पनि पर्यटन व्यवसायीको कुरा सुन्नु भएन। पर्यटन व्यवसायी भोकै अब सडकमा मर्ने अवस्था भइसक्यो। जोखिमको आधारमा जुन बेस रेट भन्दा जुन लिने ब्याङ्कको जुन एउटा प्रोभिजन छ, त्यो हिसाबमा कम कर्जा भयो भने जोखिम बढी हुने, बढी कर्जा भयो भने जो ब्याङ्कमा लगानी भएकाहरू छन् अथवा भनौँ सर्टेन वर्ग, उहाँहरूले त्यो बेस रेटमा सारा आफ्नो पेसा व्यवसाय चलाउने, अनि जसको तपाईँको चाहिँ देशकै इकोनोमीमा यत्रो ठुलो चाहिँ स्टेक छ, उनीहरूले चाहिँ त्यो एक्सेसै नपाउने भनिसकेपछि मौद्रिक नीति नै खराब हो भन्ने हाम्रो ठमाइ हो। व्यवसायीहरूले मौद्रिक नीतिमा भएका कुरा कार्यान्वयनमा लान सरकारसँग माग गरेका छन्। व्यवसायीहरूलाई सहुलियत ऋण दिने भनिए पनि पहुँचवालाले मात्र पाएको र साधारण व्यवसायीहरूलाई सरकारले वास्ता नगरेको भन्दै उनीहरू आक्रोशित बनेका छन्। उनीहरूले प्रक्रिया पूरा गरी आउने पर्यटकहरूलाई अनअराइभल भिजा तत्काल खोल्नुपर्ने, सहुलियत दरमा कर्जा प्रवाह गर्नुपर्ने तथा बैंक ब्याजमा केही छुट दिनुपर्ने माग समेत राखेका छन्। आफूहरूको माग पूरा नभएमा सशक्त आन्दोलन गर्ने व्यवसायीहरूले चेतावनी दिएका छन्। जुन नेपाल सरकारले मौद्रिक नीति ल्यायो, त्यो नीति चाहिँ कार्यान्वयनको लागि चाहिँ हो भनेर चाहिँ यो नीति कार्यान्वयन भएन। यो ठुल्ठुलो घरानाहरूले मात्रै पाए, ठुला अरबपतिहरूले मात्रै पाए, हामी साना स्वरोजगार व्यवसायीहरूले पाएनौँ। त्यसका लागि चाहिँ यो आन्दोलन, यो साङ्केतिक आन्दोलन मात्रै हो। अब थप केही आन्दोलनहरू पछि फेरि हुनसक्छ। यो सरकारले चाहिँ कानमा तेल हालेर बस्यो भने अझ सशक्त आन्दोलन हुनसक्छ। लामो समयको लकडाउनका कारण हरेक क्षेत्र प्रभावित बन्यो। अधिकांश पेसा व्यवसाय अहिले उकास्ने क्रममा भए पनि पर्यटन व्यवसायले भने गति लिन सकेको छैन। यस्तो अवस्थामा सरकारले यो क्षेत्रका लागि पहल गर्नुपर्ने देखिन्छ। क्यामेरामा सञ्जय डङ्गोलका साथमा अप्सरा गौतम, काठमाडौँ। सरकारले ज्येष्ठ नागरिकको लागि स्वास्थ्य बीमा कार्यक्रम ल्याएको छ, तर वीरगञ्ज स्थित नारायणी अस्पतालमा पुगेका ज्येष्ठ नागरिकहरू यसको प्रभावकारी प्रयोग गर्न भने पाएका छैनन्। बीमा अन्तर्गत उपचार गर्न जाँदा अस्पतालमा औषधि निशुल्क नपाएपछि ज्येष्ठ नागरिकहरू अन्य अस्पतालबाट पैसा तिरेर सोही औषधि किन्न बाध्य भएका छन्। सरकारले 70 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको छ। बीमा कार्यक्रम अन्तर्गत उनीहरूले सरकारद्वारा तोकिएका विभिन्न औषधि पनि निशुल्क पाउन सक्छन्। तर वीरगञ्ज स्थित नारायणी अस्पतालमा पुगेका ज्येष्ठ नागरिकहरूले भने निशुल्क पाउनुपर्ने औषधि अहिलेसम्म पाउन सकेका छैनन्। अस्पतालको फार्मेसीमा बीमा अन्तर्गत निशुल्क पाउनुपर्ने औषधि उपलब्ध नहुँदा उनीहरू बाहिर औषधि खरिद गर्न बाध्य भएका छन्। औषधि लिन जाँदा औषधि उपलब्ध नभएको भन्दै अस्पताल फार्मेसीले नेशनल मेडिकल कलेज शिक्षण अस्पताल पठाउने गरेको उनीहरूको गुनासो छ। 4 को मिलल, 3 को ना मिलल। कति कला डॉक्टर रेफर कैलो कहाँ हुआ? मेडिकल में हम पूरी कटाओ के पूरी, फिर पूरी बनवाओ, यहाँ का पूरिया दो, रेफर को बना दी पूरी, फिर डॉक्टर लगे जाके दवाई लिखाओ, फिर जाके फोटो कॉपी कराओ रखे तब दवाई मिल गई। मेरो श्रीमतीलाई मानसिक रोग छ, सुगर छ, बीपी हाई छ, के 7वटा रोग भन्छ। अब दबाई केही पनि दिँदैन, यस्तो रिफेयर भनेर यस्तो कागज लेखेर दिन्छ, औषधि केही पनि दिँदैन। के हो यस्तो? कहाँ रेफर गरेको छ? नेशनल मेडिकल कलेजमा। कोरोनाका कारण लामो समयसम्म अस्पतालमा ओपीडी सेवा बन्द भएका कारण धेरै औषधिको म्याद सकेको अस्पताल फार्मेसीले जनाएको छ। हाल औषधि खरिदका लागि टेन्डर आह्वान भइसकेको र 15 दिनभित्र बिरामीले औषधि अभावको मार खेप्नु नपर्ने फार्मेसी हरिनन्द्र यादवले जानकारी दिनुभयो। टेन्डर चाहिँ स्वीकृत भएको थिएन। टेन्डर अहिले आजै नै भर्खर हामीले आशय सूचनामा आज निकालेछौँ गोरखापत्रमा। टेन्डर मतलब उता कोरोना पिरियड कारणले साउन हाम्रो असोज 5 गते चाहिँ ओपीडी चालू भयो। असोज 5 गतेपछि हामीले टेन्डर प्रक्रिया गर्दा 30 दिन लाग्ने भयो। 30 दिन लागेपछि त्यसपछि हाम्रो 10-15 दिन लाग्ने भयो तपाईँको उनीहरूको डकुमेन्ट सरियाएपछि त्यसपछि 15 दिनपछि आशय सूचना हामी निकालेछौँ। आशय सूचना आज निस्किसकेको छ। गोरखापत्र आजको डेटमा निस्केको हो। निस्केपछि आजदेखि 15 दिनभित्रमा सबै मेडिसिन उपलब्ध हुन्छ।
स्वास्थ्य बिमा हुँदाहुँदै पनि औषधि खरिद गरी सेवन गर्नु पर्दा ज्येष्ठ नागरिक निशुल्क स्वास्थ्य बिमा कार्यक्रमबाट प्रभावकारी बन्न सकेका छैनन्। बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन औषधिदेखि लिएर स्वास्थ्य परीक्षण तथा उपचार राम्ररी भएको नभएको अनुगमन हुन जरुरी छ। अन्यथा बिमा कार्यक्रम कागजमै मात्र सीमित नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कणको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नागरिकहरूलाई गाउँमै स्वास्थ्य सेवाको पहुँच बढाउन कैलालीको घोडाघोडी नगरपालिकाले सबै वडाहरूमा स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य चौकीहरू सञ्चालनमा ल्याएको छ। यसअघि सामान्य बिरामी हुँदा समेत टाढा धाइरहनुपर्ने समस्या हट्ने स्थानीयको विश्वास छ। देश संघीयतामा गएसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमै भन्ने नारा कतिपय ठाउँमा लागू गर्न नसक्दा नारामै सीमित हुने गरेको छ। तर कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 7 मा आधारभूत स्वास्थ्य चौकी सञ्चालनमा आएसँगै स्थानीय नागरिकहरूमा खुसी छाएको छ। अहिले सामान्य रुगाखोकी ज्वरो हुँदा सिटामोल समेत गाउँमा नपाइने र घण्टौँ टाढा जानुपर्ने बाध्यता हटेको र गाउँमै स्वास्थ्य उपचार पाउँदा सहज भइरहेको स्थानीयको भनाइ छ। सुविधा नजिकै भयो सबभन्दा राम्रो कुरो हाम्रो। त्यसपछि अब त्यो टाढा जानुभन्दा आफ्नै वार्डमा त्यो औषधि उपचार गर्न पाउनु राम्रो कुरा हो। अहिले म बच्चाको लागि त्यो सर्दीको औषधि लिन घोरिङा भन्ने त्यो हेल्थ पोस्ट त छ, उता जानु पर्थ्यो। त्यो नभए सुक्खर जानु पर्थ्यो। अब त हाम्रै वार्डमा भयो, राम्रो कुरा हो। अझै राम्रो भएछ, राम्रोसँग चल्दैछ। पहिला त टाढा थियो, अब त नजिकै छ। हाम्रो लागि पनि राम्रै भइहाल्यो। त उहाँ जाँदाखेरि आटोको भाडा हुँदा थियो, आटोको भाडा चाहिन्थ्यो। अब त यहाँ हुँदाखेरि अब राम्रो भयो, नजिकै पनि भयो, आटोको भाडा पनि चाहिँदैन। अब हामी आफै हिँडेर आइहाल्छौँ यता। सामान्य सिटामोलदेखि लिएर गर्भवती महिलाहरूको चेक जाँच र डेलिभरीको सुविधा गाउँमै पाएपछि स्थानीयहरूलाई सहज भएको छ। स्वास्थ्य संस्थाहरू टाढा भएकै कारण कतिपय गर्भवती महिलाहरूको अस्पताल नपुर्याउँदै बाटोमै मृत्यु हुने गरेको थियो। अब भने यस्ता समस्याको अन्त्य हुने आधारभूत स्वास्थ्य चौकी हरिनगरले जनाएको छ। यहाँ अहिले भर्खरै खुलेको आधारभूत स्वास्थ्य केन्द्रमा हामीहरूले जुन स्वास्थ्य चौकीमा दिने सेवा सुविधाहरू छन् सबै ती दिइरहेका छौँ। जस्तै अब सानो गर्भवती भयो भने यहाँबाट तपाईँको दरक स्वास्थ्य चौकी जानु पर्थ्यो। त्यो समस्याबाट अलि मान्छेहरू अलि खुसी छन्। यहीँ आएर अहिले गर्भवती जाँच चेक जाँच सबै यतै हुन्छ। वडाभित्रका हरेक नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउनु आफ्नो कर्तव्य भएकोले अथक प्रयासपछि गाउँमै स्वास्थ्य चौकी स्थापना गरिएको र यसलाई स्तर उन्नतिसँगै दक्ष जनशक्ति थप गर्नका लागि प्रयास गरिरहेको वडा कार्यालयले जनाएको छ। नेपाल सरकारले पनि अवधारणा ल्याएको त्यही भनेर हो। गाउँ गाउँमा सिंहदरबार त भन्यो, सिंहदरबार घरै मात्र बनाएर भएन, दरबारबाट पाउनुपर्ने सुविधा पाउनुपर्छ भन्ने पनि सबैको इच्छा आकांक्षा भावनाले घोडाघोडी नगरपालिका वडा नम्बर 7 मा यो स्वास्थ्य चौकी स्थापना गरिएको हो। स्थापना गरिएको दिनदेखि मान्छेहरूले सुविधाको अनुभूति गरेका छन्। अझ केही थप कुराकानीहरूको पनि पहल गर्नु छ। हरेक नागरिकलाई स्वास्थ्य सेवाको पहुँचमा पुर्याउनु सरकारको कर्तव्य हो। यसरी गाउँमै स्थापना भएका स्वास्थ्य चौकीले नागरिकलाई भरपर्दो सेवा सुविधा दिन सके हरेक नागरिकले स्वास्थ्यमा पहुँच भएको अनुभूति गर्न सक्ने थिए। माउन्टेन टेलिभिजनका लागि कैलालीबाट श्रवण देउबाको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
सुनसरीको इटहरी उपमहानगरपालिकाले स्थानीयवासी तथा व्यवसायीलाई करको दायरामा ल्याउन थालेको छ। उपमहानगरले घर बहाल र व्यवसाय करमा छुटको व्यवस्था गरेपछि उद्योगी व्यवसायी उत्साहित बनेर कर तिर्न थालेका छन्। सुनसरीको इटहरी उपमहानगरले स्थानीय तथा उद्योगी व्यवसायीलाई करको दायरामा ल्याउन गत साउन 1 गतेदेखि घरबहाल र व्यवसाय करमा भारी छुटको व्यवस्था गरेको थियो। छुटको व्यवस्था गरेपछि स्थानीय तथा उद्योगी व्यवसायी उत्साहित भएर कर तिर्न थालेका छन्। पुस मसान्तसम्म घरबहाल कर तिरेका करदाताले 2075 सालभन्दा अघिको घरबहाल कर मिनाहा पाएका छन्। इटहरी उपमहानगरपालिकाको जसले नीति तथा कार्यक्रम निर्माण गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले यो कोरोनाले चाहिँ ग्रस्त बनाएको अवस्थामा व्यवसाय धराशयी भएको अवस्थामा उहाँहरूले करमा छुट दिएर व्यवसायलाई प्रोत्साहित गर्नुभएको छ र व्यवसायहरू पनि कर तिर्न उत्साहित भएका छन्। चालु वर्षमा 10%, अघिल्लो वर्ष 2076मा 30% र 2075 सालकोमा आधा छुट दिइएको हो। माघ मसान्तसम्ममा व्यवसाय कर तिर्दा चालु वर्षकोमा 10%, अघिल्लो वर्षकोमा 25% र त्योभन्दा अघिकोमा जरिवाना छुट हुने व्यवस्था उपमहानगरले गरेको छ। कर छुटको घोषणा भइसकेपछि चाहिँ हाम्रो यो मङ्सिर र पुस महिनामा चाहिँ करदाताहरू चाहिँ उत्साही रूपमा चाहिँ सहभागी हुनुभएको छ। अगाडि त कोरोनाको अलिकति महामारीले कम पनि थियो, त्यो हिसाबले करको दरहरूमा छुटहरू भयो। त्यसपछि घरबहालमा पनि हामीले 75 सालभन्दा अगाडि चाहिँ मिना गर्ने निर्णय गरेको छ नगरसभाले। इटहरी उपमहानगरको कुल बजेट 1 अर्ब 75 करोडको छ, जसको आन्तरिक लक्ष्य 55 करोडको रहेको छ, जुन करदाताको योगदानले मात्र लक्ष्यमा पुग्न सम्भव देखिएको छ। तर कोरोना महामारीका कारण कर सङ्कलन प्रभावित भएको छ। साथै जरिवानाले गर्दा पनि कतिपय व्यवसायी तथा नगरवासीहरूले कर छली गर्दै आएका थिए। कर छुटको यो अवसरलाई सदुपयोग गर्न उपमहानगरले नगरवासीलाई आग्रह गरेको छ। खास गरी कोभिडको कारणले करदाताहरूलाई कर तिर्नलाई गाह्रो भयो, व्यवसायहरू बन्द भयो। त्यसकारणले लकडाउनको अवधिको अघिल्लो आर्थिक वर्ष जो लकडाउन एकदमै टाइट लकडाउन भयो, त्यो बेलाको हामीले 25% कर छुट गरेका छौँ त्यो आर्थिक वर्षको, र यो अहिलेको चालु आर्थिक वर्षको 20% कर छुट गरेका छौँ। कर महँगो भयो, कर राजस्व तिर्न गाह्रो भयो भन्ने कुरा बाहिर छ, तर कर राजस्व चाहिँ छुट गरेको कारणले उहाँहरूलाई झन् घटेको छ, सस्तो भएको छ र धेरै मान्छेहरू करको दायरामा नआएका मान्छेहरू पनि अहिले करको दायरामा आउनुभएको छ। लामो समयदेखिको बाँकी कर चुक्ता र जरिवानाले त्रसित नगरवासी उपमहानगरपालिकाले गरेको भारी कर छुटको व्यवस्थाले उत्साहका साथ करको दायरामा आउनु उपमहानगरको आन्तरिक कर सङ्कलनको लक्ष्यमा सकारात्मक पक्ष हो। उपमहानगरले विभिन्न शीर्षकमा यसरी कर छुट गरेर सबै नगरवासीलाई करको दायरामा ल्याएकोमा सम्बन्धित सरोकारवालाहरूले प्रशंसा समेत गरेका छन्। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा नक्कली कोरोना भाइरस विरुद्धको खोप बनाएको आरोपमा 80 जना पक्राउ परेका छन्। राजधानी बेइजिङ, साङ्घाई र साङडोङ प्रान्तमा नक्कली खोप बनाउनेहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकाहरूले गत सेप्टेम्बरदेखि नै खोप निर्माणको काम गर्दै आएको 3000 डोज खोप उत्पादन गरेको बताइएको छ। उनीहरूले स्लाइन लाइन सिरिन्जमा तानेर विदेश पठाउन नक्कली खोप तयार पार्ने गरेको अनुसन्धानमा खुलेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। उत्पादित ती नक्कली खोपहरू नष्ट गरिएको र थप अनुसन्धान भइरहेको जनाइएको छ। चीनमा सिनोभ्याक र सिनोफर्मले विकास गरेका कोरोना विरुद्धको खोप लगाइरहेको छ। अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले सहज जित निकालेको छ। आज बिहान सम्पन्न खेलमा म्यान्चेस्टर युनाइटेडले साउथह्याम्पटनलाई 9-0 गोल अन्तरले पराजित गर्दै सहज जित निकालेको हो। सुरुमै 10 खेलाडीमा सीमित भएको साउथह्याम्पटन अन्तिमको केही समय 9 खेलाडीमा समेटिएको थियो। पहिलो हाफमा 4 गोलको अग्रता लिएको म्यान्चेस्टर युनाइटेडले दोस्रो हाफमा थप 5 गोल गर्न सफल रह्यो। म्यान्चेस्टरको लागि एन्थोनी मार्सलले 69 र 90 मिनेटमा गरी 2 गोल गरे। वान बिसाकाले 18औं, मार्कस रासफोर्डले
25औं, एन्डरसन काभानीले 39औं, स्कट म्याक्टोमिनीले 71औं, ब्रुनो फर्नान्डेसले 87औं तथा ड्यान जेम्सले इन्जुरी समयको तेस्रो अर्थात् 93 मिनेटमा गोल गरे। यस्तै बेड नागरिकले 34औं मिनेटमा आत्मघाती गोल गरेका थिए। कीर्तिमानले जितपछि दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडको 22 खेलबाट 44 अङ्क भएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। मुलुकमा राजनीतिक संकट जारी, सडकमा भने एजेन्डाविहीन विरोध र चर्को नारा। राजनीतिक स्थिरताको लागि नेता कार्यकर्ता सजग हुन आवश्यक। दुई पक्षमा विभक्त हुँदा सडकमा पुग्यो नेकपाको घर झगडा। आरोप प्रत्यारोपको श्रृङ्खलाले कम्युनिस्ट राजनीतिको हुर्मत लिएको विश्लेषण। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा हुने खेलाडी छनौटमा भेदभाव नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। देशको गौरव बढाउने खेल क्षेत्रमा गरिने लगानी अनुत्पादक नभएको टिप्पणी। नेकपाको दाहाल नेपाल पक्षद्वारा निर्वाचन आयोगमा पार्टी र चुनाव चिन्हको आधिकारिकता दावी। राजनीतिक दल सम्बन्धी ऐन अनुसार बहुमत केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेको तर्क। सरकारले ज्येष्ठ नागरिकको लागि ल्याएको स्वास्थ्य बीमा कार्यक्रम वीरगञ्जमा प्रभावकारी भएन। ज्येष्ठ नागरिकले निशुल्क पाउनुपर्ने औषधि पैसा तिरेर किन्न बाध्य। चीनको राजधानी बेइजिङ, साङ्घाई र साङडोङ प्रान्तबाट कोरोना विरुद्धको नक्कली खोप बनाएको आरोपमा 80 जना पक्राउ। उत्पादित नक्कली खोप नष्ट। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको सहज जित। युनाइटेडसँग साउथह्याम्पटन 9-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।